फेरि पनि चाहिँ हामी डमरिया गाउँमा किन छौँ त? ती 9 सन्तानकी आमा, 8वटा सन्तान छोरी र एउटा सन्तान छोरा, एकदमै दुःख परेको ती महिलालाई सहयोग आएको छ। हामीले तपाईलाई चाहिँ सहयोग पनि ल्याएर आएको छौँ है, यो कुरा प्रष्ट हुनुहोस्। हामी तपाईलाई सहयोग गर्नको लागि नै आएको हौँ, अझै सहयोग आउँछ। तर क्लियर एउटा कुरा के गरिदिनुहोस् भने धेरैले सोध्नु भएको छ, धेरैले सोध्नु भएको छ कि छोरा र छोरीमा यस्तो विभेद गर्न पाइँदैन अहिलेको युगमा हैन, छोरी पनि छोरा सरह हो भन्ने कुरा धेरैले गर्नुभएको छ। अनि हजुरको घरमा चाहिँ किन विभेद भनिदिनुहोस् त? छोरी पहिलो बाइजन छोरा सन्तान हुन्छन् भनेर बनाया। छोरी पहिलो जान्छन्, छोरा सन्तान हुन्छन्। के गर्ने सर, अब यस्तो आइमाइले अब दुईटा अब छोरै चाहियो भन्दै भइहाल्यो। अब गरौँ के त, छोरा चाहियो भन्दा मैले दुईटा छोरो भएको थियो, 4वटा छोरी भए बन्द गरिहालौँ भन्ने हो। अब यसभन्दा पछाडि त छैन, योजना छैन। हजुर, योजना छैन अब भनौँ। अनि अङ्कित उप्रेती सर, हिमांशु साइजी र हाम्रो चाहिँ गोविन्द सोडारी, दीपक शाह र म मिलन विष्ट र हामीसँग यतिखेर क्यामेरामा पनि हुनुहुन्छ के अरे विकास साइजी। हामी सबैजनाको रोबरमा चाहिँ मनोकारी जो दर्शकहरूले चाहिँ हामीलाई सहयोग गर्नु भएको छ, बालिका जैसीको लागि, यो परिवारका लागि, 11 जनाको परिवारका लागि यतिको गरिदिनु पनि ठुलो काम हो। यो हामीले मन्दिरमा गएर भेटी चढाउँछौँ, श्रीमद् भागवत पुराण लगाउँछौँ, करोडौँ खर्च गर्छौँ, लाखौँ खर्च गर्छौँ, तर यो मानवताका हिसाबले चाहिँ यति सहयोग गरौँ भने त्योभन्दा ठुलो पुण्य हामीले यो बाटो पाउँछौँ। ठिकै छ भनौँ, अब रात दिनलाई पनि मेरो तर्फबाट खुसी रहन्, यसै दिनहरू फेरि पनि आइरहन् भनेर भनिरहेको छु। हजुर धन्यवाद। पर्याप्त छैन, यो पर्याप्त छँदा पनि छैन। करिब 1 महिनासम्म मुस्किलले चल्न सक्छ र त्यस पछाडि फेरि यो हामीले चाहिँ आज चाहिँ नगद सहयोग चाहिँ आएको थियो, तर त्यो पैसाले चाहिँ हामीले चाहिँ खाद्यान्न किनेर चाहिँ दिएको छौँ र अर्को पटक सहयोग आयो भने हामी नगद हस्तान्तरण गर्नेछौँ। अत्याधिक मात्रामा यो भिडियोलाई चाहिँ सेयर गरिदिनु होला, सहयोगी मन ठाउँ पुर्याइदिनु होला। हेलो टिकापुर, अ एन्टरटेनिङ युट्युब च्यानल। नमस्कार अनि हार्दिक स्वागत छ। हेलो टिकापुरको एउटा अर्को भिडियोमा हामी उपस्थित भइसकेका छौँ। आज हामी फेरि पनि डमरिया गाउँमा आएको छौँ साथीहरू। डमरिया गाउँको भिडियो तपाईँहरूले हेर्नुभएको होला, पक्कै पनि धेरैले रुचाउनु भएको छ। फेरि पनि चाहिँ हामी डमरिया गाउँमा किन छौँ त? ती 9 सन्तानकी आमा, 8वटा सन्तान छोरी र एउटा सन्तान छोरा, एकदमै दुःख परेको ती महिलालाई सहयोग आएको छ। धेरै सहयोगको चाहिँ हामीले चाहिँ आश गरेको थियौँ, तर धेरै आएन। 5000, मात्र 5000 चाहिँ सहयोग आएको छ र बिल पनि छ मसँग। एकदमै चाहिँ हामीले चाहिँ कुनै बेइमानी गरेको छैनौँ र राहत यहाँ चाहिँ आइसकेको छ, तयार छ राहत। र हामी चाहिँ अब यहाँबाट चाहिँ जुन हिसाबले चाहिँ जुन सहयोग आएको छ त्यो सहयोग दिनको लागि चाहिँ उहाँको घरतर्फ जान्छौँ। र चामल छ, तेल छ, दाल छ, त्यसै गरी चाहिँ सोडा छ, नुन छ, बिस्कुट छ, वाइवाई चाउचाउ, हामीले चाहिँ बच्चाहरू सानो बच्चाहरू हुनुहुन्छ, वाइवाई चाउचाउ राखेका छौँ। त्यसै गरी भुजा छ, त्यसै गरी चाहिँ चिजबल पनि राखेका छौँ र साबुन छ। सबै कुराहरू घराइसी सामानहरू छ, खाद्यान्नहरू छ। जति सकिन्छ चाहिँ यो भिडियोलाई चाहिँ सेयर गरिदिनु होला, सहयोगी मन ठाउँ पुर्याइदिनु होला। अझै धेरै सहयोग चाहिएको छ, यति त पर्याप्त छैन होला पक्कै पनि। यो त केही दिनको लागि मात्रै हुनेछ, त्यस कारणले गर्दा फेरि अर्को सहयोगको आश गर्छौँ हामी र पक्कै पनि उहाँहरूले पनि आश गर्नुभएको छ। बाँकी कुराकानी अब घरमै लिन्छौँ र बाँकी कुराकानी अब फेरि उहाँ कतिको खुसी हुनुहुन्छ यो राहत पाइसकेपछि सम्पूर्ण अब घरबाट बाँकी भिडियो। साथीहरू, हामी घरमा आइसकेका छौँ। यो घर 1 हप्ता अगाडि यो घर देखाएका थियौँ। एकदमै चाहिँ उहाँको चाहिँ कुराहरू धेरैले चाहिँ रुचाउनु पनि भयो, धेरैले रुचाउनु पनि भएन। रुचाउनु के भयो भने गरिबी छ हैन, अब सहयोग गर्ने कुरामा चाहिँ रुचाउनु भयो, त्यो कारणले गर्दा सहयोग आएको छ। रुचाउनु भएन के कारणले भन्दा कति धेरै चाहिँ छोरालाई माया गरेको, छोरी पनि त छोरा सरह हो भन्ने कुरा धेरै कमेन्टहरूमा आयो। ती कुराहरू चाहिँ म आज चाहिँ श्रीमान पनि आउनु भएको छ, उहाँको श्रीमानसँग पनि कुराकानी गर्छु, उहाँसँग पनि कुराकानी गर्छु। दुवैलाई स्वागत छ, तपाईँलाई पनि स्वागत छ।
नमस्ते। तपाईँलाई पनि स्वागत छ है। ल बस्नु, तपाईँ एकै ठाउँमा बस्नु न, तल बस्नुहोस् न। के नाम तपाईँको के? हजुर मेरो नाम धर्मराज जोशी हो सर। धर्मराज जैसी, उहाँको चाहिँ बालिका जैसी। धर्मराज जैसीजी, तपाईँ कहाँ हुनुहुन्थ्यो? म बम्बई महाराष्ट्र डुम्बौलीमा थिएँ सर। क्वारेन्टाइनमा हुनुहुन्थ्यो त्यहाँबाट होइन? त्यहाँबाट आउँदाखेरि यहाँ क्वारेन्टाइनमा बसियो भनौँ। रिपोर्ट के आयो? रिपोर्ट त राम्रै छ भनौँ। नेगेटिभ आयो होइन? टेस्टहरू भयो होइन? आरडिटी टेस्ट भयो। अरू त राम्रै छ। अब मलाई यो कुरा भनिदिनु होइन, छोरा र छोरीमा यति विभेद किन हजुरको घरमा? नै त्यो त केही नि सर, अब जाने हुँदा हुँदा भइहाल्यो त, अब जाने जस्तो मान्दैन गर्ने के त भइहाल्छ त, त्यतिको त होइन। एकदमै कडा रूपमा चाहिँ सोध्नु यो प्रश्न भनेर चाहिँ कमेन्टमा आएको छ होइन? हाँसेर उत्तर नदिनुहोस्, एकदम सिरियसली दिनुहोस् है। हामीले तपाईँलाई चाहिँ सहयोग पनि ल्याएर आएको छौँ है। यो कुरा प्रष्ट हुनुहोस्, हामी तपाईँलाई सहयोग गर्नको लागि नै आएको हौँ। अझै सहयोग आउँछ, तर क्लियर एउटा कुरा के गरिदिनुहोस् भने, धेरैले सोध्नु भएको छ, धेरैले सोध्नु भएको छ कि छोरा र छोरीमा यस्तो विभेद गर्न पाइँदैन अहिलेको युगमा होइन? छोरी पनि छोरा सर हो भन्ने कुरा धेरैले गर्नुभएको छ। अनि हजुरको घरमा चाहिँ किन विभेद? विभेद त भयो अब सर, अब पालिरहेको छु के अरे, अब सब पढाइरहेको छु। अरू त मैले अब नराम्रो त केही पनि गरेन सर है। अब अलिक किनभने अब जान परिवार धेरै भए त अलि कमका जतिको त हुँदैन सर है, अलिक दुःख त भइहाल्छ होइन। अनि अस्ति उहाँले भन्नुभयो फेरि पनि छोरा पाउने चाहिँ मेरो सोच छ, छोराले भाइ भनिरहेछ भन्नुभयो। यो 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 शब्द, उहाँको शब्द पनि धेरैले चाहिँ अहिले चाहिँ एकदमै चाहिँ कमेन्ट गर्नुभएको छ, धेरैले यो शब्दमा चाहिँ टिका टिप्पणी गर्नुभएको छ होइन? 9-9वटा सन्तान भएपछि अझै के 10वटा सन्तान? तपाईँ पनि यसमा राजी हो? नै सर, अब भइगयो लास्ट 2टा भइसकेको छ, किन अब धेरै किन गर्ने होइन? उहाँसँग मैले अघिल्लो भिडियोमा मैले सोधेको थिएँ श्रीमानको पनि साथ छ तपाईँलाई भनेर भन्दाखेरि श्रीमानले त नाइ भन्नुहुन्छ, तर मलाई चाहिँ सन्तानको माया लागेको हो भनेर भन्नुभएको थियो होइन? होइन, यति धेरै सन्तान जन्माउनुमा कारण के हो? ल यो प्रष्ट कुराको प्रष्ट भनिदिनुहोस् ल। छोरीबारी पहिलो बाइजन छोरा सन्तान हुन्छन् भनेर बनाया। छोरी पहिलो जान्छन्, छोरा सन्तान हुन्छन्। ल अब मलाई यो भनिदिनु, छोरी हजुरको छोरीहरू अहिले के गरिराख्नु भएको छ? जेठी छोरी के गरिराख्नु भएको छ? केही गरिरहेको छैन हजुर, घरमा बसिया छन्। अब कति पढ्नु भएको छ उहाँले? उहिले 8मा छोडिहालेँ। किन छोड्नु भयो त? खै अब म त इन्डियातिर गएको थिएँ अरे, छोडिहालेँ। गएको हुनुहुन्छ उहाँ 8मा पढ्ने छोरी हुनुहुन्छ अहिले? खै आउनुहोस् त तपाईँ। किन छोड्नु भएको भन्नुहोस् तपाईँ? मेरो मग्ने भयो त अनि बिहा गरेँ। हजुर विवाह भयो अनि त्यो छोडेँ। विवाह भएर उनीहरूले चाहिँ उहाँहरूले चाहिँ पढाउन नसकेर हो कि होइन? आर्थिक स्थिति त्यस्तो भएर हो कि कस्तो? पढाउनु त सक्नुहुन्थ्यो, म आफैले छोडेर फेरि म बुवातर्फ आएँ है। अब यति धेरै चाहिँ सन्तान भइरहँदा अलिकति अप्ठ्यारो त हुन्छ नि त होइन? अप्ठ्यारो हुन्छ नि त। हजुरको चाहिँ त्यति धेरै चाहिँ सम्पत्ति पनि छैन होइन? हेर्दा पनि सम्पत्ति छैन, घरको अवस्था त्यस्तै छ होइन? अनि धेरै सन्तान जन्माएपछि चाहिँ समस्या हुन्छ भनेर थाहा हुँदाहुँदै किन जन्माउनु भन्ने कुरा के गर्ने सर? अब यस्तो आइमाईले अब जाने 2टा अब छोरै चाहियो भन्दा भन्दै भइहाल्यो। अब गरौँ के त, छोरा चाहियो भन्दा मैले 2टा छोरो भएको थियो, 4वटा छोरी भए बन्द गरिहाल्नु भन्ने हो। अब यसभन्दा पछाडि त छैन, योजना छैन। हजुर योजना छैन अब भनौँ, अब लास्टै हो गर्ने के त सर? अब यति अब 11 जन्म भइहाल्यो, यमभन्दा बढी बनाएर त पाल्नै सकिन्न। एउटा अर्को कुरा के भने, अब जति अब चाहिँ छोरीहरू भनेपछि अलिकति कस्तो हुन्छ नि, सुरक्षाको दृष्टिकोणले पनि होइन? तपाईँ अब इन्डियामा हुनुहुन्छ, छोरीहरू यहाँ सबै यहीँ नेपालमा हुनुहुन्छ होइन? अब ग्रामीण क्षेत्र छ, धेरै घटनाहरू हाम्रो देशमा हेर्नुहोस् त, धेरै घटनाहरू भइरहेको छ होइन? अनि भोलि पर्सि छोरीहरूलाई पनि चाहिँ एउटा सेक्युरिटी, एउटा सेफ हुनको लागि चाहिँ तपाईँ यहीँ बस्नुपर्ने होइन? तपाईँ त्यता हुनुहुन्छ, त्यो कारणले गर्दा चाहिँ अलिकति गाह्रो हुनसक्छ कि होइन? त्यही भएर चाहिँ अब धेरै सन्तान चाहिँ जन्माउनुतर्फ चाहिँ नसोच्नु होला है। नै त्यो त अब सर अब लास्ट हो यो। र मलाई चाहिँ धेरैले भन्नुभएको थियो कि परिवार नियोजनको पनि कुरा गरिदिनु होला। परिवार नियोजन चाहिँ अब चाहिँ यो परिवारले चाहिँ परिवार नियोजन चाहिँ गर्नु पर्यो होइन? योभन्दा धेरै अधिक चाहिँ यो अधिक नै हो, अब योभन्दा धेरै चाहिँ नबढाउनु भनेर भनिदिनु होला भनेर चाहिँ भन्नुभएको थियो। त्यो कारणले गर्दा अब चाहिँ हुँदैन होइन?
हजुर हजुर यहाँबाट हुँदैन अब यो त किनभने लास्ट यो दुईवटा बनाऊ त्यहाँदेखि बम्बई निकाल्ने भनेको अब दुइटैलाई सामान लागि एउटा सानो थियो अब नोकरी गर्ने हो कि त्यस कारणले लास्ट भइहाल्यो जे हुन्छ हुन्छ भनेर अब अन्तिममा भनिदिनुहोस् घरको अवस्था कस्तो छ अहिले तत्काल तपाईँ अब इन्डियाबाट आउनुभयो होइन कस्तो अवस्था के छ खाना लाउनलाई के अब अलिकति गाह्रो भइसकेको छ सर अब लकडाउनले गर्दा होइन अब इन्डियासँग कमाइ समय पनि भएन भनौँ अब त्यति साह्रो दुःख पनि छैन अब धेरै सुखको पनि छैन सर भनौँ त्यस्तै छ तपाईँहरूको लागि चाहिँ राहत हामीले लिएर आएका छौँ होइन अब एकैछिनमा चाहिँ हामी अब राहत चाहिँ सहयोग वितरणको भिडियो राख्नेछौँ हामीसँगै रहनुहोला साथीहरू अब चाहिँ हामी राहत भनौँ अथवा यसलाई चाहिँ सहयोग भनौँ सहयोगी मनकारी साथीहरूले व्यक्तिहरूले हाम्रो दर्शकहरूले चाहिँ पठाउनु भएको सहयोग रकमबाट चाहिँ हामीले चाहिँ यो केही खाद्यान्नहरू चाहिँ किनेर ल्याएका छौँ केही चाहिँ बच्चाहरूलाई चाहिँ बिस्कुटहरू चाउचाउहरू घरायसी सामानहरू 5,000 चाहिँ आर्थिक सहयोग भएको थियो 5,000बाट सबैजना चाहिँ सञ्चारकर्मी साथीहरूको रोबरमा भनौँ होइन अब यसलाई चाहिँ रोबर नै भनौँ के रोबर नै हो 5,000मा चाहिँ हामीले चाहिँ 1 रुपियाँ पनि हिनामिना गरेको छैनौँ बिल पनि हामी चाहिँ डिस्प्लेमा चाहिँ राख्नेछौँ सबै कुराहरू चाहिँ सबै 5,000 बराबरको चाहिँ सामान छ यहाँ चाहिँ 50 केजीको चाहिँ चामल छ बाँकी के छ होला भन्नुहोस् बाँकी चाहिँ तेल छ हामीसँग त्यसै गरी चाहिँ भुजाहरू होला होइन अनि र दालहरू पनि छ क्यारे 5 किलो दाल छ साबुनहरू पनि छ सबै निकालेर अब चाहिँ यहाँ हामी डिस्प्ले गर्छौँ अगाडि तपाईँहरू सामु देखाउँछौँ के छ त यो 5,000 यसमा चाउचाउ पनि छ है केही चाउचाउ रहेको छ निकालेर राखौँ निकालौँ बच्चाहरू भुजाहरू पनि छ होइन बच्चाहरूको लागि र यो बिस्कुटहरू रहेको छ त्यसै गरी चाहिँ नुन रहेको छ सोडियम क्लोराइड होइन र यो दाल रहेको छ मुसुराको र मासको दाल मिक्स गरेका छौँ हामीले यो केही दिनको लागि भए पनि उहाँलाई सहज र 10 केजी चाहिँ साग खान सहज पनि हुन्छ यो नुन रहेको छ नुन कति किलो ठ्याक्क नुन 4 वटा फोका होला 4 फोका भनेको 4 केजी 4 केजी त्यसै गरी चाहिँ सोडा पनि यो सोडा पनि रहेको छ सोडा 3 केजीको सोडा छ 3 केजीको सोडा रहेको छ त्यसै गरी चाउचाउ अनि साबुनहरू चाहिँ अब कोरोनाको कहर छ यतिखेर 20 सेकेन्डसम्म हात मिचमिची धुनको लागि पनि साबुन आइसकेको छ होइन 9वटा सन्तानको लागि र 2टा बुढाबुढीको लागि पनि र यो दाल रहेको छ रातो दाल मुसुराको दाल अनि कालो चाहिँ मासको दाल दर्शकवृन्द अब र यो बाँकी चाहिँ 50 केजी चामल रहेको छ अनि अङ्कित उप्रेती सर हिमांशु साइजी र हाम्रो चाहिँ गोविन्द सोडारी दीपक शाह र म मिलन विष्ट र हामीसँग यतिखेर क्यामेरामा पनि हुनुहुन्छ क्यारे विकास साइजी हामी सबैजनाको रोबरमा चाहिँ मनकारी जो दर्शकहरूले चाहिँ हामीलाई सहयोग गर्नु भएको छ बालिका जैसीको लागि यो परिवारका लागि 11 जनाको परिवारका लागि यतिको गरिनु पनि ठुलो काम हो यो हामीले मन्दिरमा गएर भेटी चढाउँछौँ श्रीमद् भागवत पुराण लगाउँछौँ करोडौँ खर्च गर्छौँ लाखौँ खर्च गर्छौँ तर यो मानवताका हिसाबले चाहिँ यति सहयोग गर्नु भने त्योभन्दा ठुलो पुण्य हामीले यो बाटो पाउँछौँ र धेरै चाहिँ साथीहरूले चाहिँ कमेन्ट्स पनि गर्नुभएको थियो कि धेरै दुःख भएको मान्छेलाई राहत दिने हो सहयोग गर्ने हो उहाँहरूले जानी सन्तान जन्माउनु भयो के को सहयोग दिने हामीले भनेर यसरी पनि रिसाउनु भएको तर त्यो भुल हो उहाँहरूले एउटा भुल गर्नुभयो त्यो उहाँले जानी होइन अन्जानमा गर्नुभयो र त्यो भुलको प्रायश्चित पक्कै पनि मनमा उहाँहरू चाहिँ गर्दै हुनु होला र त्यो भुल भइसक्यो अब त चाहिँ सन्तान त पाल्नु त पर्यो होइन हिमांशु चाहिँ के भन्नुहुन्छ पक्कै पनि जुन यो जानी गरेको गल्ती होइन एउटा हाम्रो पहिलेको समाज जुन थियो एउटा अशिक्षित थियो र त्यो अशिक्षा कारणले गर्दा धेरैजना जो व्यक्तिहरू हुनुहुन्छ त्यो गल्ती भएको छ होइन त्यो बेलामा त्यो प्रविधि पनि थिएन अहिले मात्रै मान्छेहरूले चाहिँ अब चेतना भइरहेको छ शिक्षाले गर्दा मान्छेहरूले चाहिँ अब के गर्ने के नगर्ने कति सन्तान जन्माउने भन्ने कुराहरूमा चाहिँ ख्याल गरिरहेको अवस्था छ र यसलाई हामीले उहाँबाट भएको गल्ती भन्दा पनि एउटा चाहिँ हाम्रो समाजको जुन त्यो एउटा चाहिँ कल्चर थियो त्यसैको उपजो भन्न मिल्छ र यसको सजाय चाहिँ उहाँले चाहिँ पाउनुहुन्न बरु हामी सबैजना मिलेर चाहिँ उहाँलाई चाहिँ सहयोग गर्नुपर्छ बरु चाहिँ अब आउने दिनमा चाहिँ यस्ता गल्ती चाहिँ हुनुहुन्न भनेर चाहिँ हामी चाहिँ सजग हुनुपर्छ अनि एउटा कुरा चाहिँ तपाईँहरू सहयोग गर्न सक्नुहुने या सहयोग गर्न चाहनुहुने महानुभावहरू दर्शकहरूलाई चाहिँ हामीलाई पक्कै पनि कमेन्ट गर्नुहुनेछ माया गर्नुहुनेछ कुरा काट्नुभन्दा पनि हामीले सहयोग गरौँ सक्नुहुन्न भने भिडियो सेयर गरौँ र गोविन्दजीलाई मैले अन्तिममा माइक्रोफोन दिएँ चाहिँ बुवा चाहिँ कतिको चाहिँ खुसी हुनुभएको छ आमा कतिको खुसी हुनुभएको छ उहाँहरूको चाहिँ राय लिइदिनुहोस्
यतिखेर हामीसँग अङ्कल हुनुहुन्छ। अङ्कल तपाईँ कतिको खुसी हुनुहुन्छ? हजुर म त खुसी नै छु भने दुःखी त हुने कुरै भएन हजुर। अब सामान मिलाउने हजुरलाई यति सहयोग गरिदिनु भयो मनकारी साथीहरूले होइन? हजुर हजुर मलाई रात दिएको नि अलि म मेरो तर्फबाट हार्दिक नमस्कार छ सर। अब अरू भनौँ के? अनि सहयोगी मनहरूलाई के भन्नुहुन्छ तपाईँ? हजुर मलाई ठिकै छ भनौँ। अब रात दिनेलाई पनि मेरो तर्फबाट खुसी रहनु, यस्तो दिनहरू फेरि पनि आइरहनु भनेर मन लाग्छ। अरू के गर्ने हजुर, धन्यवाद। यतिखेर बालिका जैसी आन्टी हुनुहुन्छ हामीसँग, छोरी छ, यहाँ छोरा बस्नु भएको छ, सबै हुनुहुन्छ होइन? आन्टी तपाईँलाई कस्तो लागिरहेछ यो रातभित्र? खुसी लागिरहेछ। अब सधैँभरि यस्तै दिइराख्नु, अब हामीलाई हेरिराख्नु यहाँ भनेर राम्रो भएछ। अरू के हुने छ? राम्रो मान्नु भएको छ है? राम्रो मानेको छु, खुसी छ। अनि तपाईँलाई सहयोग गर्ने सहयोगी मनहरूलाई, सहयोगी भावना भएका सहयोगी दाताहरूलाई के भन्नुहुन्छ? सबैले नमस्ते, यस्तै सहयोग गरिरहनुलाई सबै दाजुभाइ आदरणीय भनेर भन्छु। अरू के भन्ने? धन्यवाद सबैलाई हाम्रो लागि सहयोग धेरै गरिरहनुलाई भनेर। र अन्त मैले एउटा प्रश्न पनि जोडेँ है, धेरैले भन्नुभएको एउटा चाहिँ प्रश्न जोडेँ मैले, आमालाई जोडेँ। गङ्गा जमुना तपाईँको चाहिँ जुम्ल्या चाहिँ छोरीहरू, अनि यो जुम्ल्या छोरीहरू चाहिँ उहाँले पाल्न सक्नुहुन्न भने चाहिँ हामी पाल्छौँ भनेर चाहिँ धेरैले कमेन्ट गर्नुभएको छ। के छ यो बारेमा के भन्नुहुन्छ? धन्यवाद। हाम्रै गरेर रहनु, उनको सहयोग पाऊँ भनेर खुसी हुन्छु। अरू केही नै। उहाँले त्यो भन्न खोज्नु भएको होइन, जस्तो तपाईँको धेरै दर्शकहरूले कमेन्ट गर्नुभएको छ होइन, तपाईँको कान्छो छोरी अथवा जुन छोरी पनि हुन्छ नि, तपाईँले पाल्न सक्नुहुन्न भने हामीलाई दिनुहोस्, हामी पाल्छौँ भन्नुभएको छ। के तपाईँ छोरी दिन तयार हुनुहुन्छ? म छोरी दिन्न आम्नी, किन्तु तपाईँ आफै पाल्नुहुन्छ जसरी पनि? जसरी पनि पाउने। तपाईँको पनि अब मुख लाग्यो, हात लाग्यो, तपाईँको पनि सहयोग पाउनु पऱ्यो, म पनि पाल्ने। आफ्नो दुःख सुख अब 10 नगरा खियाएर कसकै कामहरू पनि पाल्ने, अब पाइहाल्ने के अरू। सहयोग जुन यो आएको छ 5000 बराबरको सहयोग, यो सहयोग दिने चाहिँ टिकापुरबाट 2 जना हुनुहुन्छ मित्रहरू। ओम फोटो फ्रेम एन्ड गिफ्ट सेन्टरका कुशलजी हुनुहुन्छ, त्यसै गरी चाहिँ ठेकदार साहब हुनुहुन्छ हाम्रो सन्तोष खड्काजी। उहाँहरू दुवैजनालाई धेरैभन्दा धेरै धन्यवाद दिन चाहन्छु। र एकजना चाहिँ लम्की कैलाली लम्कीको चाहिँ साथी हुनुहुन्छ, उहाँले चाहिँ नाम नखुलाउने शर्तमा चाहिँ कोरियामा अहिले बस्नुहुन्छ, उहाँले चाहिँ नाम नखुलाउने शर्तमा चाहिँ 2000 रुपियाँ चाहिँ उहाँले चाहिँ सहयोग गर्नुभएको थियो। अर्को इन्डिया, अर्को चाहिँ कामको सिलसिलामा इन्डिया रहँदै आउनुभएका भीमबहादुर सोडारीले चाहिँ 500 सहयोग गर्नुभएको छ। उहाँहरू सबैलाई, सहयोगी मनहरूलाई धेरै धेरै धन्यवाद। आउँदा दिनहरूमा पनि तपाईँहरूको साथ सहयोगको अपेक्षा गर्दछु। पर्याप्त छैन, यो पर्याप्त छँदा पनि छैन। करिब 1 महिनासम्म मुस्किलले चल्न सक्छ र त्यस पछाडि फेरि यो हामीले चाहिँ आज चाहिँ नगद सहयोग चाहिँ आएको थियो, तर त्यसलाई चाहिँ हामीले चाहिँ खाद्यान्न दिँदाखेरि चाहिँ राम्रो होला भन्ने हिसाबले चाहिँ त्यो पैसाले चाहिँ हामीले चाहिँ खाद्यान्न किनेर चाहिँ दिएको छौँ। र अर्को पटक सहयोग आयो भने हामी नगद हस्तान्तरण गर्नेछौँ। अत्याधिक मात्रामा यो भिडियोलाई चाहिँ सेयर गरिदिनु होला, सहयोगी मन ठाउँ पुर्याइदिनु होला। मिलनजी अन्तिममा चाहिँ केही भन्न खोज्दै हुनुहुन्छ? अङ्कितजीको यो प्रयास र गोविन्दजीको यो चाहिँ एकदम भगीरथ प्रयासलाई हामीले सुधारै गर्नुपर्छ। यतिखेर यो टाढाबाट जो एकदमै चौडा दिल भएका, जो छाती विशाल भएकाहरू सहयोग गर्ने हितैषी मित्रजनहरू र जो अग्रज हुनुहुन्छ उहाँहरूले सहयोग गरिदिनु भएको छ। सहयोगको त सुरुवात भइसकेको छ। अझै पनि तपाईँहरू हामीलाई देशको हरेक कुना कन्द्राबाट चियारिनु भएको छ, विदेशबाट पनि हामीलाई चियारिनु भएको छ भने अङ्कितजीको अहिले टिकापुर र उहाँको चाहिँ रामा रचना लाइन टिभीलाई पनि तपाईँहरूले धेरै माया गर्नुभएको छ। सब्सक्राइब पनि मजाले गर्नुहोला। तपाईँहरू हुनुहुन्छ र उहाँहरू हुनुहुन्छ, उहाँहरू हुनुहुन्छ र तपाईँहरू हुनुहुन्छ। यो साथ, यो स्वार्थ कहिले पनि नटुटोस्, एकदम नङ्ग्रो मासु जस्तो होस्। यो सहयोगले गर्दाखेरि बालिका जसीको अनुहारमा चमकता र उज्यालोपन छाएको छ, ओठमा मुस्कान आएको छ, श्रीमान पनि खुसी हुनुभएको छ। कम्तीमा पनि केही छाक त उहाँले टार्नुहुन्छ नि। बाँच्नुपर्छ, बाँचेपछि मात्र अन्य कुराहरू पुरा हुन्छन्। छोरीका कुराहरू आउलान् बिस्तारै। अझै पनि तपाईँहरूले सहयोग गर्नुहुनेछ भन्ने हामी एउटा विश्वासका साथ अगाडि बढेका छौँ। यहाँको अभियानलाई पनि थ्याङ्क यू सो मच, अझै राम्रोसँग गर्नुहोला। दुवैजनालाई चाहिँ एकदमै थ्याङ्क यू सो मच भनौँ म यतिखेर। धन्यवाद। चाहिँ हामी सँगसँगै तपाईँलाई पनि धन्यवाद। सहकार्यमा सबै छौँ।